धोत्रे कलेज भिल्ली र पेसोक चिया बगान आधिकारिक रूपले बन्द घोषित भयो। हिजो राति यी तीनवटा चिया बगानलाई राज्य सरकारले आधिकारिक रूपमा बन्द घोषित गरेको गोजामुमो श्रमिक संगठनलाई श्रम विभागले जानकारी गराएको डीटीपीएलयू की अध्यक्षिका करुणा गुरुङ र महासचिव भारत ठकुरीले दिएका छन्। नमस्कार, म गोर्खा जनमुक्ति मोर्चा पार्टीको भातृ संगठन हामी डिडिपिएलयू दार्जिलिङ डुवर्स तराई प्लान्टेसन लेबर युनियनका सभापति श्रीमती करुणा गुरुङ, मूल सचिव आदरणीय भाइ भरत ठकुरी, गोर्खा जनमुक्ति मोर्चाका सेन्ट्रल कमिटी सदस्य हाम्रा आदरणीय भाइ राजेश चौहान, आज तपाईँहरूलाई मिडिया मार्फत खबरहरू बाहिर अलिक प्रचार गरिदिनुहुन्छ भन्ने आशाले यहाँ तपाईँहरूको यो अफिसमा आएको छौँ। विशेष आजको रिपोर्ट धोद्रे कलेज भेली र पेसक बन्द भएको आज 5 वर्षको अवधिमा हिजो बेलुकाको खबरले ती गरिब जनताको आङमा घाम लागेको एउटा सुसमाचार हामीले पाएको छौँ। त्यसकै आधारमा तपाईँहरूलाई खबर दिनको लागि यहाँ आएको छौँ। र सर्वप्रथम पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता बेनर्जीलाई अगावै उहाँलाई दार्जिलिङ डुवर्स प्लान्टेसन लेबर युनियनको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। साथसाथै जिटिएका चेयरम्यान आदरणीय भाइ अनित थापा, गोर्खा जनमुक्ति मोर्चाका सभापति महोदय विनय तामाङज्यूलाई पनि हामीहरू आन्तरिक हृदयबाट नै दार्जिलिङ डुवर्स तराई प्लान्टेसन लेबर युनियनको तर्फबाट धन्यवाद चढाउन चाहन्छौँ। यो किन चढाउँदैछौँ भने 2018 बन्द 15 बन्द भएको बगान, यो तीनवटा बगानको समस्यालाई हिजोदेखि चाहिँ बल्ल बल्ल सरकारले बुझेर हिजोदेखि चाहिँ गभर्मेन्टको तर्फबाट लकआउट घोषणा गरिदियो, लकआउट भयो। अब यो तपाईँको एकदमै पूर्ण रूपले लकआउट भएको घोषणा गरिदियो गभर्मेन्टले। त्यसले गर्दाखेरि 2018 मेदेखिको यो अहिले चल्दै गरेको 2019 सेप्टेम्बर अक्टोबरसम्मको तपाईँको हौलाईलाई पर मन्थ 1500 गरेर जोडेर सारा त्यहाँको वर्करलाई पैसा दिने भयो सरकारले। त्यसले गर्दाखेरि धोद्रेमा मात्रै लेबर तपाईँको 1354 छ, कलेज भेलीमा 642, पेसकमा 570 छ। यी श्रमिकहरूकोमा जुन चाहिँ भोटर आइडी, आधार कार्ड, पिएफको एकाउन्ट नम्बर, ब्याङ्कको पनि एकाउन्ट नम्बर चाहियो, यो सबै यथेष्ट डकुमेन्ट्सहरू हामीहरूले गभर्मेन्टलाई दिनुपर्दैछ। लेबर कमिसनरको अफिसमा हामी जम्मा गर्छौँ र भोलिदेखि सोमबारदेखि हामीहरू त्यहाँनिर पूर्ण रूपले इन्क्वायरी गरेर फर्म पनि वितरण गर्दैछौँ। यो वितरण गरिसकेपछि हामीहरूले के चाहँदैछौँ भने यी सबै जनताको यो कुरो लिएर लगभग तपाईँको 3000 बेसी सोचिहाल्नुहोस्, यो झमेलालाई लिएर हामीले बार बार डिडिपिएलयूको तर्फबाट आदरणीय भाइ राजेश चौहान, करुणा गुरुङ, भरत ठकुरी हाम्रो टोलीले कलकत्तामा बार बार यो डकुमेन्ट्सहरू दिँदा मेमोरेन्डम दिँदा हिजो चाहिँ बल्ल यसले पास गरेर ल्यायो अनि त्यो अर्डर दार्जिलिङको लेबर कमिसनर अफिसमा आइपुग्यो र उहाँले नै हामीलाई जुन प्रकारको शुभ सञ्चार दिनुभएको छ त्यो नै म तपाईँहरूलाई तपाईँहरूको मिडियाको मार्फत सारा जनताले थाहा पाओस् भन्ने हिसाबले तपाईँहरूलाई यो भन्न लागिरहेको छु। यो भयो। अब यहाँदेखि उता यो बोनसको विषय लिएर पनि भन्न चाहन्छु र साथसाथै आइतबारको दिन धोद्रेको स्कुलमा प्राथमिक पाठशालाको आँगनमा विराट एउटा हामी जनसभा राखिरहेका छौँ यही विषयलाई लिएर।
त्यसलाई पनि सफल बनाउनको लागि हामी अगाडि बढिरहेको छौँ। यिनीहरू जसको लिस्ट चाहिँ हामी पार्टीको मार्फत हाम्रो यहाँ चौहानजीको के अरे मार्फत चाहिँ हामीले यो सबै कलेक्सन गरिरहेको चाहिँ हामीले एएलसीलाई अनि लेबर डिपार्टमेन्ट लेबर कमिसनरलाई अनि यता श्रम मन्त्रीलाई सबै हामीले बुझाएको थियौँ। त्यो बुझाएको आधारमा हामीले जुन चाहिँ लगातार रूपमा हामी काम गरिरहेको थियौँ त्यो कामको एउटा परिणाम चाहिँ आज चाहिँ एकदम राम्रो रिजल्ट हुन्छ। यो चाहिँ तपाईँहरूले कति छिटो गर्नुहुन्छ यो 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 तपाईँको यो विषयमा चाहिँ तपाईँको आइतबारको दिन सबै त्यतापट्टिको इलाकालाई धोत्रेदेखि डल्लैलाई मिटिङ गरेर यसलाई प्रचारमा लाँदैछौँ। अब सबैलाई जनाउनु पऱ्यो, अब मैले मात्रै थाहा पाएर त हुँदैन, त्यसले गर्दा त्यो जनसभाबाट हामीहरू फ्याँकिदिन्छौँ यो कुरो। त्यसको साथसाथै सोमबारदेखि इलाकाभित्र नै पोसेर तपाईँको पेसक जान पऱ्यो। अब त्यहाँ पेसकलाई तिमीहरू त्यहाँ आऊ जनसभामा भन्नु त सकिँदैन, टाढो पर्छ, हामी त्यहीँ गएर उनीहरूलाई पनि यही कुरा बताएर तर हाम्रो साथीहरूकोमा श्रमिकहरूकोमा आफ्नो डाटा चाहिँ सबैले तयार गरेर राख्नुपर्छ। चियापत्तीले भाउ पाएन, चियापत्ती सही ढङ्गले बिक्री भएन, दार्जिलिङको चियापत्ती महान एउटा विश्वले मानेको चियापत्तीलाई आज उनीहरूले उल्लङ्घन गरेर नाना प्रकारको व्यथा देखाएर हामीलाई त्यो खालको सताउँदैछ भने उनीहरूले पनि एउटा कब आफूले गरेको उनीहरूले कबुल गर्नुपर्छ, कबुल गर्नै पर्छ, किनकि उनीहरूले नाना किसिमको मिसिन ल्याएर हालेको छ चिया बगानमा। हेर्नुहोस् है, श्रमिक कम्ती छ भनेर, एब्सेन्ट बेसी छ भनेर, त्यो एब्सेन्ट बेसी बसेको कारण 176 रुपियाँले 9 रुपियाँ त रासिन लगाएर हाम्रो 176 हुँदैछ। हेर्नुहोस् है, त्यो 176 हामीले सारा संसार चलाउनु पर्छ, कुन चाहिँ जग्गामा चाहिँ छ 176 रोज तपाईँ आफै सोच्नुहोस्। आज त्यो बगानबाट एकजना मरद बजारमा आएर काम गऱ्यो भने त्यसले एक दिनमा 600-700 रुपियाँ कमाएर जाँदैछ, उसले घर चलाउनु सक्दैछ। त्यो 176 त्यो चलाउनु नसक्दाखेरि यता एब्सेन्ट देखा पर्दैछ, त्यो एब्सेन्ट देखा परेर मालिकले के यसको फाइदा लिँदैछ भने कन्ट्र्याक्टर सिस्टम, कन्ट्र्याक्ट सिस्टममा है तपाईँको बाहिरबाट पहाडबाट होइन नि मधेसबाट ठुल्ठुलो मिसिनहरू ल्याएर त्यो मिसिनले चियाको गाछबाट पत्ती उठाउँदैछ कि त्यसले 2 पात 100 मात्रै टिप्छ? तपाईँहरूलाई मेरो एउटा प्रश्न क्वेसन, त्यसले तपाईँको डल्लै झास च्यास सबै टिपेर काटेर ल्याउँदैछ र त्यसलाई पेल्दैछ, त्यसले कुन प्रकारको क्वालिटी पाउँछ आफै सोच्नुहोस्। गर्छु भने यो विशेष हाम्रो धोत्रे कलेज भ्याली र यो जुन चाहिँ पेसोकको सम्बन्धी अरूको रोजीहरू बढ्दाखेरि हामीले यहाँनिर मिडियामा आएर बात मार्थ्यौँ बोल्थ्यौँ त्यति बेला उनीहरू अब सबै सारा यो 3 टी गार्डन बाहेक अन्य सबै खुसीमा हुन्थ्यो तर उनीहरूको विषय लिएर हामीले कहिले पनि बोल्नु सक्थेनौँ किनभने हामी सङ्घर्षरत थियौँ, हामी सङ्घर्ष गरिरहेको थियौँ तर यस्तो सुसन्देश चाहिँ दिनु पाएको थिएनौँ र हामीले चाहिँ एक दिन चाहिँ भन्नु पाउँछौँ भन्ने हामीलाई थियो। सबभन्दा ठुलो यो फाउलाई हामीले पहिल्यै दिनु सक्ने थियौँ तर चिया बगान यो के अरे मालिकले चाहिँ एउटा त्यो यसलाई पूर्ण रूपले लकआउट नगरेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै केलाई यो के फाउलाइ दिनु चाहिँ हामी एकदम अनि सक्यौँ न असमर्थ भयौँ तर अहिले चाहिँ हाम्रो प्रयासले गर्दाखेरि र लेखापढी गर्दा गर्दाखेरि जुन प्रकारको अहिले गभर्मेन्टले पनि एउटा टेक ओभर गरिसकेपछि चाहिँ हामीले आजको दिनमा चाहिँ एउटा यो खुसीको सन्देश चाहिँ हामीले हाम्रो धोत्रे कलेज भ्याली र पेसोकको सम्पूर्ण जनताहरूलाई चाहिँ हामीले दिनु पायौँ। यो सबभन्दा ठुलो खुसी चाहिँ यही हो। यसले गर्दा हामी यसमा यति साह्रो आन्दोलनरत थियौँ हामी कि अब हामीले के चाहिँ गऱ्यौँ न होला र एक दिन साथीले भनाइ छ नि एउटा परिश्रम कहिले खेरो जाँदैन भन्ने थियो, त्यो परिश्रम चाहिँ आज खेरो गएन। यो चाहिँ म एकदम आफूले आफैलाई गरेको कामको निम्ति चाहिँ म आफूलाई गर्वित ठान्छु र यही शुभ सन्देश चाहिँ हामी दिन्छौँ सबभन्दा पर। अघि तपाईँले भन्नुभयो हाम्रो यहाँ के अरे हाम्रो सुभाषजीले भन्नुभयो होइन के अरे कहिलेसम्म चाहिँ यो तपाईँहरू गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ अब हाम्रो यो जति पनि यो डाटा छ अब यसमा जुन चाहिँ उनीहरूको एउटा प्रोभिडेन्ट फन्ड नम्बर यो के अरे पासपोर्ट साइजको फोटो ब्याङ्क एकाउन्ट नम्बर आइडी कार्ड भोट आधार कार्ड यो सबै कलेक्सन गर्दाखेरि अब यो चाहिँ टोटल्ली डिपेन्ड अन लेबर्स अब लेबरले पनि उनीहरूले यो उहरू चाहिँ छिटो ल्याउनु पऱ्यो उनीहरूले ल्याइसकेपछि चाहिँ हामी विदिन 15 डेज भित्रमा चाहिँ यसलाई कम्प्लिट गरेर बिफोर दशहरा चाहिँ हामीले कम्प्लिट कम्प्लिसन रिपोर्ट चाहिँ हामी बुझौँ भन्ने हामीमा चाहिँ छ। अब अहिले 19 चल्दैछ, 2018 बोनस पनि त्यहाँको जनताले पाउनुपर्छ भनेर हामीले सरकारलाई अगावै पनि मेमोरेन्डम दिएको थियौँ र आज अहिले भर्खरै मात्र एलसीसँग बात गरेर पनि लेबर कमिसनरसित हाम्रो भनाइ यसपालिको बोनस जुन 19 दिँदैछ त्यो पनि त्यहाँको जनताले पाउनुपर्छ भनेर हामीले डिमान्ड राखेका छौँ। कोसिस जारी छ हाम्रो त्यो पनि दिलाउने र पाउँछौँ होला भन्ने आशा राखेको छौँ। अर्को कुरो तपाईँको
अब यो धोत्रेपट्टिको अहिले उहाँ मूल सचिवले बताउनुहुन्छ, रहेको धेर थोर भाइले पनि बताउनुहुन्छ होला। विशेष एउटा इम्पोर्टेन्ट चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने 87 चिया बगानको बोनस यो 2018-19 पाउन पनि मिलेको छैन, यो त सर्वविदितै भएको कुरो हो, तपाईँलाई थाहा छ। तर यसलाई फर्स्ट टाइममा मिलेन, फर्स्ट टाइमको मिटिङमा मिलेन, भोलि फेरि 3 बजी मिटिङ कल गरेको छ डिडिटिएले, चिठी आएको छ हामीहरूलाई, र अब भोलि के भन्छ, मिल्छ मिल्दैन त्यो भोलिको बैठकले बताउला। हाम्रो डिमान्ड 20 या बोनस दियोस् या नदियोस्, मालिकले सक्छ सक्छ, सक्दैन सक्दैन, हामी बरु दसैँ मान्दैनौँ, 20 पनि डिडिपिएलयु हल्लिँदैन। कुनै पनि चिया बगानमा हाम्रो श्रमिक, त्यो 87 चिया बगानमा हाम्रो युनिट छ, 87 चिया बगानको भनाइ बरु दसैँ मान्दैनौँ, 20 हिल्लिने हाम्रो प्रश्नै छैन।